सघाइदिन्ला। उसैलाई सघाउनु पर्ला जस्तो छ, सघाउँछु भन्छन्। हात पो छैन त, मन त छ नि। बाबा के भन्न आइ? मेरो बिहा गरिदिनु पर्यो बा। हे भगवान, अनि कोसँग गरिदिनु बिहे? न एउटा काम छ, न सिप छ, न कमाइ छ, न सम्पत्ति छ, कसले दिन्छ तँलाई केटी? मलाई मन परे केटी छनै छैन। लु भन मेरो अगाडि, को तैँले मन पराएको स्पष्टसँग भन। सती। सेती रे? ल भ, पराएको छैन। यो कुरा म मान्न पनि मान्दिन, तैँले यस कुरामा जबरजस्ती नगरेकै राम्रो। छोडिदेऊ अब, अनसन बस्छु म। हाल बिहार पर्दैन के ल्या भाइ? केही होइन। रूपा के हो? सन्चै भने के हो? सन्चै छ। ले जेरी पुरी ल्याइदिएको छु, खाऊ, भोक लाग्यो होला। के हो यही जेरी पुरीले तार्नु पर्छ मलाई? मलाई बिहे गर्ने बेलामा के सपना देखाएको थियो तिमीले? सम्झौ त एकचोटि? के भनेको थियो र त्यस्तो? ऊ बेला चाहिँ शेर बन्नी, अनि अहिले चाहिँ बिरालो। रूपा, शेर भए पनि बिरालो भए पनि आखिर म तिम्रो लोग्ने नै हुँ क्या रे। मुखले मात्र भनेर के गर्नु? मैले एउटा साडी ल्याइदियो भनेको 6 महिना भइसक्यो, ल्याउन सक्यौ तिमीले? सुनले छपक्कै पार्दैमला भन्ने विचार छ। अब त्यति साडीमा अड्किरह तिमी? ल ब, धेरै गफ नदेऊ। तिम्रो नारी राम्रोसँग छामेकी छु मैले। हामीले मात्र खर्च गर्नुपर्ने, भाइ बुहारी पनि बराबर अंश लिएर छुट्टेर बसेका छन् त। खोइ उनीहरूले केही गर्न नपर्ने रहेछ, सबै थोक हामीले गर्नुपर्ने हो। अंश त हाम्रो पनि छुट्याइसकेको छ त। अनि के त, हामी चाहिँ यसै गरी सधैँभरि सँगै बस्ने? तिमीलाई थाहा छ त, घरमा 70 कटेका बाबुआमा छन्। एउटा भएको दाई हुन्डरीको हालत त्यस्तो छ। अब म पनि के सोचिरहेको हुन्छु, सबै तिनीहरूकै लागि खर्च भइरहेको हुन्छ। हाम्रो पनि आफ्नै जिन्दगी छ, केही गर्ने समय पनि छ। अनि सधैँभरि त्यही बुढाबुढी भएका बाबुआमा र त्यो दाईको पछि लगाएर बस्ने? ल भइहाल्यो, पछि कुरा गरौँ ल। अहिले त्यो जेरी खाऊ। तिम्रो जेरी तिमी नै खाऊ, लयर नभए बाबुआमालाई खान्देऊ, म खान्न। के गर्ने होला? मलाई त त्यो हुन्डरीको साह्रै चिन्ता लागिरहेछ। अहिले त यस्तो ताल छ, हाम्रो सेको पछि के होला? बिहे गरिदिन पाए हुन्थ्यो। उसका दुईवटा भाइको बिहे भइसक्यो, उसको चाहिँ जेठो भएर पनि बिहे हुन पाएन। केटी पाउनु परेन? कसले दिनुहुन्छ त्यसलाई केटी? मलाई पनि त्यस्तै लागिरहेछ, तर सेती मन पराउँछु भन्छ। हो र? के भन्छ मोरो? पुतली, बुहारीले साह्रै मिठो खाना बनाउँछ। तैँले बनाएको भन्दा पनि मिठो। पहिला मैले बनाए मिठो भने, अहिले बुहारी देख्न साथ बुहारीले बनाएर हेर्न। बा,
के भन्नु खोजिस् लु भन् त? यहाँ तपाईँलाई मात्र हेरेर हामीले कति बस्ने? के? मतलब यसो पेट दुख्ने सुख्ने केही भएको छ भने हस्पिटल पनि जानुपर्छ भन्न खोजे क्या बा? केही भएको त छैन नि तपाईँलाई? त्यस्तो केही छैन। त्यस्तो केही भएको भए त यसरी टन्न भात खान सक्थेन नि। बरु मलाई पो ढाडले अलिअलि सताएको छ बाबु, मलाई लिएर जान हस्पिटल। हुन्छ आमा। होइन त्यो हुन्नरी कहाँ गयो? भात खाने बेला भइसक्यो, अहिलेसम्म आएको छैन। ती पसलमा पुगेर आउँछु भन्थ्यो। के अरेको किन्ने हो? कति रुपियाँ यसको? 500 रुपियाँ हो। अल्टीमा 100 रुपियाँ पैसा बोकेर 500 को टोपी तान्नु। जाऊ त। कस्तो ज्याकेट जस्तो महँगो टोपी त मिलाएर साथी कहाँ जानु? त्यही माथि वडा कार्यालयमा। बोरा बोकेर नि वडा कार्यालय जान्छ कोही? अन्त जानला होला। अन्त होइन क्या हुन्नरी, यो गहुँ मिलमा पुऱ्याएर त्यतैबाट वडा कार्यालय जान आँटेको। रोटी खाल्न होला। म पनि जान्छु नि तसँग, त्यो भारी पनि बोकिदिन्छु। पर्दैन हुन्नरी, त कहाँ जान लागेको होला? अहिले तेरो बाउले आएर मार्लाम त। मान्दैनन्। यो म बोक्छु अनि यसलाई लिएर गएर पहिला त मिलमा छोडिदिउँला, अनि वडा कार्यालय जाउँला होइन? सक्छ? हाल पऱ्यो तँलाई बोकिदिन्छु म। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ज्ञानबहादुर दाईको छोरा होइन तपाईँ? हो त, मेरो अनुहार बासा ठाके मिल्छ क्या। मैले अब केही गर्नुपर्ने त छैन नि। मैले तपाईँको नाम सामाजिक सुरक्षा भत्ता पाउन विधवा महिलाको लिस्टमा नाम राखिसकेकी छु। तपाईँले तपाईँको श्रीमानको मृत्युदत्त प्रमाणपत्र सुरक्षित राख्नुभयो नि, एकदमै राम्रो गर्नुभयो। कागजपत्र भएका कारण हामीलाई काम गर्न असाध्यै सजिलो भयो। यदि त्यो कागजपत्र नभइदिएको भए हामीलाई काम गर्न एकदम गाह्रो हुन्थ्यो। कहिलेसम्म मैले पैसा पाउँछु होला? हेर्नु न, घर व्यवहार मिलाउन साह्रै गाह्रो भइसक्यो मलाई। अर्को चौमासिकदेखि पाउनुहुन्छ। अनि तपाईँलाई थाहा छ नि है, तपाईँ जस्तो विधवा महिलाले महिनाको 1000 रुपियाँ भत्ता पाउनुहुन्छ भनेर? त्यो त थाहा छ। अनि मैले चाहिँ पैसा पाउँदैन, बासमा पैसा माग्यो भने सुक्को दिँदैन कहिले। जिल्लाबाट पाउने अपाङ्गता सम्बन्धी कार्ड छ तपाईँसित? त्यो त छैन, जिल्लै कहिले गएको छैन, गाउँमै मात्रै बस्छु। उसो भए एकचोटि बालाई म कहाँ पठाइदिनुहोस् न, म कुरा गरौँला। त्यसो भए मैले नि पैसा पाउँछु? कार्ड भयो भने पाउन सक्नुहुन्छ। अनि हाम्रो बाले नि पैसा पाउँछ? पाउनुहुन्छ। तपाईँको बुवा कति वर्ष पुग्नु भयो त्यो चाहिँ हेर्नुपर्छ। 70 वर्ष नागेपछि नेपाल सरकारले ज्येष्ठ नागरिक भत्ता बापत 2000 रुपियाँ दिन्छ। 60 वर्ष नागेका लोपन्मुख जनजाति तथा दलित समुदायका ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले भत्ता स्वरूप 1000 रुपियाँ दिन्छ। त्यस्तै श्रीमान बितेका विधवा महिला र विवाह नगरी बसेका वा सम्बन्ध विच्छेद भएका 60 वर्ष माथिका महिलाहरूका लागि 1000 र अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल सरकारले भत्ता दिने गर्छ। जिल्ला महिला तथा बाल बालिका कार्यालयबाट रातो कार्ड प्राप्त गरेका पूर्ण अपाङ्गलाई 2000, अनि नीलो कार्ड प्राप्त गरेका अशक्त अपाङ्गहरूलाई 600 दिन्छ भने पनि सुनेको थिएँ नि त। हो त नि, 5 वर्ष मुनिका देशभरिका दलित बालबालिका, त्यस्तै कर्णालीका 5 जिल्ला, बझाङ, रौतहट र अछाम जिल्लाका 5 वर्ष मुनिका बालबालिकाहरूले 400 रुपियाँ भत्ता पाउँछन्। तर आफ्नै गाउँको वडा कार्यालयबाट जन्मदत्ता चाहिँ गरेको हुनुपर्छ। उसो भए मैले पैसा पाउँछु? पाउन सक्नुहुन्छ, तर कार्ड चाहिन्छ।
ए हुन्न रे मिलमा पिठो लिन जानुपर्छ कहाँ हिँड्यो तिमी पहिला बाला गरेर पैसा कुरा गरौँ नि पिठो त कुट्दै गरौँला नि अनि चन्दा बहिनी तिमी कता गएर आयौ त यसो सदरमुकामतिर पुगेर आएकी नि रूपा दिदी अनि झोला त खुब ठुलो बोकेकी छौ त के किनेर ल्यायौ यसो केटाकेटीहरूलाई लुगा किनेर ल्याइदिन थियो त्यही किनेर ल्याएकी नि मैले सासू ससुरा त्यस्तो जेठाजुलाई हेर्दैकै छु अनि त किनिहाल्छस् नयाँ नयाँ लुगा कपडा होइन के सोच्नु भएको दिदी के होइन तिमीलाई त क्या आनन्द छ है के गर्नु आफूलाई त घरभित्रभित्रै त्यसै हराउने भइयो सासू ससुरालाई पाल्न पाउनु त गजबको कुरा हो नि दिदी गजबको कुरा भए आफूले चाहिँ छोडेर जान्थिस् हामीलाई नै थाहा छ यस्ता कुरा पर्दा पर्छ ल गए है केटाकेटीले उहाँ भाँड भइन गरिसक्यो होला किन नलागेर राम्ररी फल्यो भने यही गोलबेडाले नि त हुँदो रहेछ नि मेहनत गरेपछि जेले पनि राम्रो भइहाल्छ नि पहिलेदेखि पैसा साँचेर राखेको भए कान्छा छोरा बुहारीलाई हामीलाई छोडेर त जाँदैन थियो होला माइली बुहारीले हामीलाई देखेर मुख त बटार्दिन थियो होला भनेपछि तपाईँलाई नि माइली बुहारीको बारे थाहा छ थाहा छ थाहा पाएर के गर्ने थाहा पाए पनि थाहा नपाए जस्तो गर्नु परेको छ अब जेठो छोरो हुन्नरीको केही घरै छैन ऊ बेला हामीले तिनै दुईजनालाई खर्च गरियो हुन्नरीलाई त हामीले के खर्च गरेका छ अब त हामीले चुपचाप सहनु सिवाय अरू के गर्न सकिन्छ र कमाउने उमेर गइहाल्यो अब त पाखुरा बलियो हुन्छ त हो बा म गोलबेडा टिप्थ्यौ पर्दैन बा तपाईँहरूले एउटा कार्यालयबाट पैसा पाउनुहुन्छ नि मैले त पाउँछु रे म भर्खरै त्यहाँ गएर आएँ नि ए हो र अनि के कुरा भयो भने त तपाईँहरू नि बुझ्नु जानु न उहाँ साथीले त पैसा पाउनु थालिसक्यो कहिले कहिले कसरी पाउँछन् रे त 70 वर्ष पुगिसकेपछि नागरिकताको प्रमाणपत्र अनि त्यो निवेदन दिएपछि हाम्रै एउटा कार्यालयबाटै पाइन्छ अनि कहिले कहिले दिने रहेछ त असोज 1 गतेदेखि 2 हप्ताभित्रमा पहिलो चौमासिक है अनि माघको 1 गतेदेखि 2 हप्ताभित्र दोस्रो चौमासिक अनि जेठको 1 गतेदेखि 2 हप्ताभित्र तेस्रो चौमासिक दिन्छन् ए यसको बारेमा अरू कुरा नि थाहा पाउनु पर्यो भने नि बा वडा कार्यालय अनि गाउँपालिका नगरपालिका वा त्यो केन्द्रीय पञ्जीकरण विभागमा गएर नि बुझ्न सकिन्छ ए कुरो त्यसो पो रहेछ हो नि बा तर मेरो बिहा चाहिँ सेतीसँग गर्नुपर्छ है बा है कुरा त निकै राम्रो गरे हो ज्ञानबहादुर तिमीले तर के गर्नु एउटा भएको छोरो पनि बितिगयो बालबच्चा पनि भएनन् अब त्यही एउटी भगी बुहारीलाई पनि कसरी पठाउँ म बिदा गरेर होइन सेती पनि यही गाउँमा जन्मेकी हुन् मेरो जेठो छोरोले सानैदेखि मन पराउँदो रहेछ अब त झन् सेती पनि एक्लै भइन् यसमा धेरै कुरा नगर्दा नै जाति होला तिम्रो जेठो छोरोले कसरी पाल्ला सेतीलाई तिमी आफै सोच त बिहे गर्ने मात्र भनेर हुन्न नि ठिकै छ तिम्रो विचार बुझेको मात्र हो त्यो बुढो रामनाथले भनेर हुन्छ र एकचोटि सेतीको कुरा नि त सुन्नु पर्यो नि बा पर्दैन सेतीको कुरा सुन्न बिर्सिँदै त्यो कुरा बरु एकपटक वडा कार्यालय जानु पर्यो बाबु कहाँ जान्लाई बुहारीलाई केही भयो अब हामी यो घरमा बस्दैनौँ आमा इज्जत मान केही नभएको ठाउँमा बस्नु पनि राम्रो होइन अनि के भनेको प्रकाश तैँले के कुरा गरेको तैँले
हुँदा हुँदा त्यो हुन्डरीलाई त्यो विधवा केटी माग्न जानु भएको होइन? छी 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 छी। तपाईँहरूलाई सकेसम्म मैले हेरेकै थिएँ, राम्रोसँग पालेकै थिएँ, त्यसैको खाइमात लागेको होइन? तेरो मुख बन्द गर। के भन्दैछस् थाहा छ तँलाई? अरू कुरा केही पनि होइन बुबा। आजदेखि म उतै अफिसतिर बस्छु। मलाई मेरै सुरले बस्न दिनुहोस्। प्रकाश, एक्कासी के भयो तँलाई? एक्कासी मेरो बुद्धि आयो आमा। हिँड। ए साँच्ची त्यो हाम्रो नागरिकता कहाँ छ? हामी कति वर्षका भनेर हेर्नु पर्यो। किन चाहियो? यो मङ्सिरले म 73 लागे, तपाईँ 71 लाग्नुभयो। किन चाहियो नागरिकता? ए मभन्दा 2 वर्ष जेठी रहेछ र पो मलाई टिप्पा टिप्दी रहेछ त। जे भए पनि नागरिकता चाहिँ निकाल्न। म भत्ताको लागि देखाउनु पर्छ अरे के? खै कता राखेको छु, यहीँ बाकसतिर छ कि अन्त छ? हेर्छु है म। ए रहेछ रहेछ, यहीँ रहेछ। ए हो भइगयो, दुइटैको रहेछ एकै ठाउँमा। हुन्छ नि। माइलो छोरोले घर छोडेको विषयमा कुरा गर्न आउनु भयो र तपाईँ? होइन होइन, उसले घर छोडेर गइहाल्यो। अब हुन पनि उसलाई अब हाम्रो के काम? त्यही पनि एकपटक सम्झाउनु भएको भए मान्थ्यो कि? केही छैन हजुर, समयभन्दा बलवान कोही छैन। समयले नै सम्झाउला नि। हामीलाई अस्ति जेठाले त्यो के जाति भत्ता पाइन्छ अरे भनेर सुनाएको थियो, त्यही भएर देखाउनु ल्याएको। हो अस्ति मैले जेठालाई भनेकी थिएँ। हो हुन्नरीले भनेरै थाहा पाएको, तर घरको खतरा खुद्रो काम भएर यत्तिकै ढिला भयो। दिउँसो वडा कार्यालयतिर आउनु भएको भए पनि हुन्थ्यो नि। ओडामा धेरै काम होला भनेर नआएको हामीले। फेरि तपाईँहरू आउनु भएन भने त फेरि मेरो कामै हुँदैन नि। हामीलाई त मतलबै थिएन नि, नागरिकता त भागसँग पोको पारेर राखेको थियौँ। ए 70 वर्ष पुगिसकेपछि नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ भन्ने कुरो थाहा थिएन तपाईँहरूलाई? कहाँ थाहा हुनु नानी, अस्ति जेठाले आएर भनेपछि पो थाहा भयो त नि। 70 वर्ष नागेपछि नेपाल सरकारले औषधि उपचार बापत महिनाको 1000 र ज्येष्ठ नागरिक भत्ता 1000 गरी 2000 रुपियाँ दिन्छ। ए अनि यो रकम चाहिँ बैंक मार्फत पाइन्छ अरे होइन? त्यही हुन्नरीले भने मलाई। धन्न हुन्नरीले यति कुरा भन्नुभएछ र तपाईँहरू आउनुभयो। भोलि तपाईँहरूको नाम वडा कार्यालयमा दर्ता गराइदिउँला है। वृद्ध भत्ताको लागि चाहिँ साउन 1 गतेदेखि मङ्सिर 15 गतेसम्म नाम दर्ता गराइसक्नुपर्छ। आज मङ्सिरको पहिलो हप्ता भनेपछि तपाईँहरू एकदम सही समयमा आउनुभयो। अनि हुन्नरीको चाहिँ के गर्नुहुन्छ? खोइ के गर्ने, घरमा अलिअलि काम गर्छ, खान्छ, बस्छ भनेर आफूले पनि पहिले केही सोचिएन। जिल्लाको महिला तथा बालबालिका कार्यालयमा गएर अपाङ्गता सम्बन्धी कार्ड बनाउनु पर्छ। अब भोलि नै सदरमुकाम गएर अपाङ्गता कार्ड बनाउनु पर्ला। ल बधाई छ तँलाई निलो कार्ड बनेकोमा। अब तैँले पनि भत्ता पाउँछस्। ए बा खल्दिम पैसा। किन चाहियो पैसा? भोक लागेर कस्तो भइसक्यो, खानु परेन? ल ल उतै नजिकै होटल छ, त्यही गएर खाउँला। साउजी चिउरा तरकारी खाउँ।
साउजी त्यो पर्दैन है ए अब खाजा होइन नखाइजा बजारमा त साह्रै रमाइलो हुँदो रहेछ नि बा है अब हुन्छ नि कि त पनि यतै बस्छस् प्रकाशसँग त्यसको नाम नलिए बा तिमीसँगै झगडा पर्ला मेरो त्यसले हामीलाई मान्छे गर्दैन त्यस काम बस्ने त परै जाओस् पानी पनि खानु नपरोस् ल ल बुझेँ नरिसा ए बा तिमी पछाडि गएर बस न यहाँ सेती आएर बस्छ क्या किन सँगै बस्नु पर्यो हलो भालो नभन न बा जाउँ बजार किन आएकी सेती त एक दुईवटा लुगाहरू किन्न आएको टोपी तेरो लागि अब हुन्नरीको नाम पनि अपाङ्गता भएको व्यक्तिहरूको सूचीमा दर्ता भयो। अब हुन्नरीले प्रत्येक महिना 600 का दरले 4-4 महिनामा एकमुष्ट रकम पाउँछन्। अनि हुन्नरी त्यो पैसाले के गर्ने विचार छ नि? के गर्ने सोचेकै छैन। के कति कामले आयो त रामनाथ भन न
म त सेती र जेठाको बारेमा कुरा गर्न आएको। ए रामनाथ बाबु आउनु भएको रहेछ। चिया पिउने हो? पर्दैन भाउजू, पर्दैन। चिया भन्दा पनि कुरो टुङ्गाउनुपट्टि लाग्नु। म त लागिहाल्छु। के भन्नु छ भन न त। पहिले पनि त तिम्री बुहारीलाई माग्न म आएकै हो। म त लिनै आउनुहोस् भन्न आएको। उनीहरू दुईजना मिलेर केही गरे भने गर्लान्। फेरि कान्छी पनि त बाँची छ नि। ओहो, मनकै कुरा गर्नुभयो बाबुले। हाम्रो बुहारीलाई लिन कहिले आउँ? भोलि नै आउनुहोस्, टिकटाला गरेर पठाइदिइहाल्छु। बाबुले राम्रो गर्ने हुनुभयो। अब हेर्नुहोस्, धेरै ठुलो बिहे गर्ने कुरा आउँदैन। त्यही तलको मन्दिरमा जाने, टिकटाला गरिदिने, बिदा गरिदिने भइहाल्छ। त्यही त। लौ त ज्ञानबहादुर, आजबाट हामी दुईजना सम्धी भइयो। मैले बुहारी होइन छोरी दिएर पठाएको छु। यसलाई कुनै हालतमा पनि दुःख हुनु हुँदैन। त्यो कुराको चिन्तै नगर रामनाथ। ल ल ल पछि गर्छ है त। हेर्दा हेर्दै बे पनि गर्नुभयो होइन त? गरेँ नि। मैले त अस्ति नै गरौँ भने सेतीलाई उही नमाने त हो नि। ल भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो? मेरो त्यो पहिलाको विधवा भत्ता छ नि, त्यसलाई कट्टी गरेर हाम्रो बिहे दर्ता गराइदिनु पर्यो। ल गजब, एकदम राम्रो सोच। विधवा महिलाले बिहे गरेपछि स्वाभाविक रूपमै विधवा महिला भत्ता पाइँदैन नि। ल म बिहे दर्ता गरिदिन्छु, काम एकैछिनमा हुन्छ। नागरिकता ल्याउनु भएको छ? बा, अब मैले एउटा कुरा सोचेँ नि। के सोचिस्? तपाईँहरूको उपचार खर्च सबै कटाएर 50,000 जति बचेको छ है बा। अब त्यो सबै मिलाएर एउटा काम गर्नु पर्यो। अब पर्दैन, कहाँ लगाएर गमलामा पैसा डुबाउनलाई। आमा, म छु नि आमा, म गरिहाल्छु नि सबै काम। पैसा डुब्न कहाँ दिन्छु र? अब तिमीहरूलाई त्यस्तो लाग्छ भने विचार गर। के चाहियो फेरि? टोपी त लगाइरहेछौ त। टोपी किन्न होइन, सबै टोपी किन्न आएको आज। यो पसल बेच्ने भन्ने सुने, अनि त्यो पसलै किन्न आएको। पसल किन्ने? हो त, पसल बेच्ने भने होइन र? हो, बसेर कुरा गरौँ। बाबा आउ छिरी, आउ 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 आउ। कत्रो बेर लगाएको तिमीले? म एक्लै यो नानी हेरेर बस्नु कि अफिस जानु कि समयको ख्याल गर्नु पर्दैन? यसरी चल्छ? मैले मात्र के गर्नु त? म चाहिँ कसरी सक्नु भन त? बच्चा हेरौँ कि किचनको काम गरौँ कि सरसफाइ गरौँ कि लुगा धुँ कि बजार जाउँ कि, अनि तिमीले लगाएर कसले हेर्छ त? यसरी हुँदैन। के गर्ने होला अब? आमालाई बोलाउनु पर्छ है क्या? खोप तिमीले आमा बोलाउँदैमा आउनु पर्यो नि यहाँ। हामीले बोलाएपछि आउनुहुन्न, त्यहाँ माथि सर बस्न पाउने भएपछि म भोलि नै बोलाउँछु आमालाई।
खोइ एउटा बुढी मान्छेले ओर्ने पसेर दिनु त। हुन्नरी त यो पसल हाम्रो हो नि। कसरी किनिस्? सामाजिक सुरक्षा भत्ता बापत पाएको पैसा बचाएर किने यो। आफू सक्षम हुँदाखेरि त नले पनि हुन्छ है, तर हामीले यसलाई लिएर आफू सक्षम हुने आधार बनायौँ। तैँले धेरै राम्रो गरिछस्, माने दाइ तँलाई मैले। आमालाई यो राम्रो हुन्छ। पैसा पर्दैन। के लुगा चाहिएको होला दिदी? तपाईँहरूलाई नै खोजेको। तपाईँहरूले सरकारले दिएको भत्ताले राम्रो काम गरिरहनु भएको छ भने सुने, अनि मेरो छोरीले नि भत्ता पाउँछ भन्ने सुनेर तपाईँहरूसँग बुझ्न आएको। खासमा मैले बुझेअनुसार दलित समुदायका 1 जना आमाका 2 जना सन्तान मध्ये 5 वर्ष मुनिका छन् भने मासिक 400 का दरले भत्ता पाउँछन्। हेर्नुहोस्, सक्षम हुनुहुन्छ भने त नलिँदा पनि हुन्छ, तर अब आवश्यकता छ भने चाहिँ नानीको जन्म दर्ता गराएर वडा कार्यालयमा लिन सक्नुहुन्छ। भत्ता लिनलाई के चाहिन्छ? यिनको जन्म दर्ता गरेको छ भने त्यसको प्रतिलिपि, छैन भने चाहिँ गरिहाल्नुपर्छ। अनि तपाईँको नागरिकताको प्रतिलिपि लिएर वडा कार्यालय जानुपर्छ। अनि सुन्नुहोस् दिदी, त्यो भत्ता चाहिँ बालबालिकालाई दिएको हो नि, फेरि आफै खाएर सक्नु होला नि। सक्दैन, धेरै कुरा थाहा भयो। अब म वडा कार्यालय गएर नानीको जन्म दर्ता पनि गराउँछु, अनि भत्ताको लागि निवेदन पनि दिन्छु। हस् दिदी, धन्यवाद। ल ल ल ल, राम्ररी जानु। खै आमा, भाग्य भन्नुभयो। आमा, म तपाईँलाई लिन आएको, जाउँ। होस् बाबु, अब हामी कतै जाँदैनौँ। बरु तिमीहरूलाई मन लाग्छ भने यतै आऊ। यो घर तिमीहरूकै हो, हामी केही भन्दैनौँ। तपाईँको बुहारीलाई यहाँ बस्नै मन लाग्दैन भन्छ नि आमा। मलाई पनि त उता बस्नु मन लाग्दैन नि। ठिकै छ आमा, उता आउन मन लाग्यो भने आउनु होला। अब यता पनि जेठाले राम्रै गराएर छ, खुसी लाग्यो। गर्न जाने हो भने बाबु, त्यति पैसाले पनि यतै केही गर्न सकिँदो रहेछ। हुन्छ आमा, म जान्छु। बालाई म आथेँ भनिदिनु होला। बाबु, भोक लाग्यो होला, केही खाएर जानु। भइगयो आमा, म जान्छु।
सघाइदिन्ला। उसैलाई सघाउनु पर्ला जस्तो छ, सघाउँछु भन्छन्। हात पो छैन त, मन त छ नि। के भन्नु है? मेरो बिहा गरिदिनु पर्यो बा। हे भगवान, अनि कोसँग गरिदिनु बिहे? न एउटा काम छ, न सिप छ, न कमाइ छ, न सम्पत्ति छ, कसले दिन्छ तँलाई केटी? मलाई मन पर्यो केटी छ नै छैन। लु भन् मेरो अगाडि, को तैँले मन पराएको स्पष्टसँग भन्। सती। सेती रे? ल भयो, पराए छैन। यो कुरा म मान्न पनि मान्दिनँ, तैँले यस कुरामा जबरजस्ती नगरेकै राम्रो। छोडिदेऊ अब, अनसन बस्छु म। हाल बिहार पर्दैन। के ल्यायो भाइ? केही होइन। रूपा, के हो? सन्चो भने क्या हो? सन्चै छ। ले जेरी पुरी ल्याइदिएको छु, खाऊ, भोक लाग्यो होला। के हो यही जेरी पुरीले काम खोजा मलाई? मलाई बिहे गर्ने बेलामा के सपना देखाएको थियो तिमीले? सम्झौ त एकचोटि? के भनेको थियो र त्यस्तो? ऊ बेला चाहिँ शेर बन्नी, अनि अहिले चाहिँ बिरालो। रूपा, शेर भए पनि बिरालो भए पनि आखिर म तिम्रो लोग्ने नै हुँ क्या रे। मुखले मात्र भनेर के गर्नु? मैले एउटा साडी ल्याइदियो भनेको 6 महिना भइसक्यो, ल्याउन सक्यौ तिमीले? सुनले छपक्कै पारिदिउँला भन्ने विचार छ। अब त्यति साडीमा अड्किरह तिमी? ल बो, धेरै गफ नदेऊ। तिम्रो नारी राम्रोसँग छामेकी छु मैले। हामीले मात्र खर्च गर्नुपर्ने, भाइ बुहारी पनि बराबर अंश लिएर छुटेर बसेका छन् त। खोइ उनीहरूले केही गर्न नपर्ने रहेछ, सबै थोक हामीले गर्नुपर्ने हो। अंश त हाम्रो पनि छुट्याइसकेको छ त। अनि के त, हामी चाहिँ यसै गरी सधैँभरि सँगै बस्ने? तिमीलाई थाहा छ त, घरमा 70 कटेका बाबुआमा छन्। एउटा भएको दाई हुन्डरीको हालत त्यस्तो छ। अब म पनि के सोचिरहेको हुन्छु, सबै तिनीहरूकै लागि खर्च भइरहेको हुन्छ। हाम्रो पनि आफ्नै जिन्दगी छ, केही गर्ने समय पनि छ। अनि सधैँभरि त्यही बुढाबुढी भएका बाबुआमा र त्यो दाईको पछि लाएर बस्ने? ल भइहाल्यो, पछि कुरा गरौँ न। अहिले त्यो जेरी खाऊ। तिम्रो जेरी तिमी नै खाऊ, लयर नभए बाबुआमालाई खान्देऊ, म खान्दिनँ। के गर्ने होला? मलाई त त्यो हुन्नरीको साह्रै चिन्ता लागिरहेछ। अहिले त यस्तो ताल छ, हाम्रो सेको पछि के होला? बिहे गरिदिन पाए हुन्थ्यो। उसका दुईवटा भाइको बिहे भइसक्यो, उसको चाहिँ जेठो भएर पनि बिहे हुन पाएन। केटी पाउनु परेन? कसले दिनुहुन्छ त्यसलाई केटी? मलाई पनि त्यस्तै लागिरहेछ, तर सेती मन पराउँछु भन्छ। हो र? के भन्छ मोरो? पुतली, बुहारीले साह्रै मिठो खाना बनाउँछन्। तैँले बनाएको भन्दा पनि मिठो। पहिला मैले बनाए मिठो भन्ने, अहिले बुहारी देख्न साथ बुहारीले बनाएर हेर्न। बा,
के भन्नु खोजिस् लुबन त? यहाँ तपाईँलाई मात्र हेरेर हामीले कति बस्ने? के मतलब यसो पेट दुख्ने सुख्ने केही भएको छ भने हस्पिटल पनि जानुपर्छ भन्न खोजेको क्या बा। केही भएको त छैन नि तपाईँलाई? त्यस्तो केही छैन। त्यस्तो केही भएको भए त यसरी टन्न भात खान सक्थेन म। बरु मलाई पो ढाडले अलिअलि सताएको छ बाबु, मलाई लिएर जा न हस्पिटल। हुन्छ आमा। होइन त्यो हुन्नरी कहाँ गयो? भात खाने बेला भइसक्यो, अहिलेसम्म आएको छैन। ती पसलमा पुगेर आउँछु भन्थ्यो। के अरेको किन्ने हो? कति रुपियाँ यसको? 500 रुपियाँ हो। अल्तीमा 100 रुपियाँ पैसा बोकेर 500 को टोपी तान्नु। जाऊ उता। कस्तो ज्याकेट जस्तो महँगो टोपी त मिलाएर दिउँ। सती कहाँ जानु? त्यही माथि वडा कार्यालयमा। बोरा मोकेर नि वडा कार्यालय जान्छ कोही? अन्त जानला होला। अन्त होइन क्या हुन्नरी, यो गहुँ मिलमा पुऱ्याएर त्यतैबाट वडा कार्यालय जान आँटेको। रोटी खाल्न होला। म पनि जान्छु नि तसँग, त्यो भारी पनि बोकिदिन्छु है। पर्दैन हुन्नरी, त कहाँ जान लागेको होला? अहिले तेरो बाउले आएर मार्लान् त। मान्दैनन्। यो म बोल्छु अनि यसलाई लिएर गएर पहिला त मिलमा छोडिदिउँला, अनि वडा कार्यालय जाउँला होइन? सक्छ? हाल पऱ्यो तँलाई बोलिदिन्छु म। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ज्ञानबहादुर दाईको छोरा होइन तपाईँ? हो त, मेरो अनुहार बासा ठाके मिल्छ क्या। मैले अब केही गर्नुपर्ने त छैन नि। मैले तपाईँको नाम सामाजिक सुरक्षा भत्ता पाउन विधवा महिलाको लिस्टमा नाम राखिसकेकी छु। तपाईँले तपाईँको श्रीमानको मृत्युदत्त प्रमाणपत्र सुरक्षित राख्नुभयो नि, एकदमै राम्रो गर्नुभयो। कागजपत्र भएका कारण हामीलाई काम गर्न असाध्यै सजिलो भयो। यदि त्यो कागजपत्र नभइदिएको भए हामीलाई काम गर्न एकदम गाह्रो हुन्थ्यो। कहिलेसम्म मैले पैसा पाउँछु होला? हेर्नु न, घर व्यवहार मिलाउन साह्रै गाह्रो भइसक्यो मलाई। अर्को चौमासिकदेखि पाउनुहुन्छ। अनि तपाईँलाई थाहा छ नि है, तपाईँ जस्तो विधवा महिलाले महिनाको 1000 रुपियाँ भत्ता पाउनुहुन्छ भनेर? त्यो त थाहा छ। अनि मैले चाहिँ पैसा पाउँदैन, बासमा पैसा माग्यो भने सुक्को दिँदैन कहिले। जिल्लाबाट पाउने अपाङ्गता सम्बन्धी कार्ड छ तपाईँसित? त्यो त छैन, जिल्लै कहिले गएको छैन, गाउँमै मात्रै बस्छु। उसो भए एकचोटि बालाई म कहाँ पठाइदिनुहोस् न, म कुरा गरौँला। त्यसमा मैले नि पैसा पाउँछु? कार्ड भयो भने पाउन सक्नुहुन्छ। अनि हाम्रो बाले नि पैसा पाउँछ? पाउनुहुन्छ। तपाईँको बुवा कति वर्ष पुग्नुभयो त्यो चाहिँ हेर्नुपर्छ। 70 वर्ष नागेपछि नेपाल सरकारले ज्येष्ठ नागरिक भत्ता बापत 2000 रुपियाँ दिन्छ। 60 वर्ष नागेका लोपन्मुख जनजाति तथा दलित समुदायका ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले भत्ता स्वरूप 1000 रुपियाँ दिन्छ। त्यस्तै श्रीमान बितेका विधवा महिला र विवाह नगरी बसेका वा सम्बन्ध विच्छेद भएका 60 वर्ष माथिका महिलाहरूका लागि 1000 र अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल सरकारले भत्ता दिने गर्छ। जिल्ला महिला तथा बाल बालिका कार्यालयबाट रातो कार्ड प्राप्त गरेका पूर्ण अपाङ्गलाई 2000, अनि नीलो कार्ड प्राप्त गरेका अशक्त अपाङ्गहरूलाई 600 दिन्छ भने पनि सुनेको थिएँ नि त। हो त नि, 5 वर्ष मुनिका देशभरिका दलित बालबालिका, त्यस्तै कर्णालीका 5 जिल्ला, बझाङ, रौतहट र अछाम जिल्लाका 5 वर्ष मुनिका बालबालिकाहरूले 400 रुपियाँ भत्ता पाउँछन्। तर आफ्नै गाउँको वडा कार्यालयबाट जन्मदत्ता चाहिँ गरेको हुनुपर्छ। उसो भए मैले पैसा पाउँछु?
पाउन सक्नुहुन्छ, तर कार्ड चाहिन्छ। ए हुन्नरी मिलमा पिठो लिन जानुपर्छ, कहाँ हिँड्यो तिमी? पहिला बाला गरेर पैसा कुरा गरौँ नि, पिठो त कुट्दै गरौँला नि। अनि चन्दा बहिनी तिमी कता गएर आयौ त? यसो सदरमुकामतिर पुगेर आएकी नि रूपा दिदी। अनि झोला त खुब ठुलो बोकेकी छौ त, के किनेर ल्यायौ? यसो केटाकेटीहरूलाई लुगा किनेर ल्याइदिन थियो, त्यही किनेर ल्याएकी नि। मैले सासू ससुरा त्यस्तो जेठाजुलाई हेर्दैकै छु, अनि त किनिहाल्छस् नयाँ नयाँ लुगा कपडा। होइन के सोच्नु भएको दिदी? के होइन, तिमीलाई त क्या आनन्द छ है, के गर्नु, आफूलाई त घरभित्रभित्रै त्यसै हराउने भइयो। सासू ससुरालाई पाल्न पाउनु त गजबको कुरा हो नि दिदी। गजबको कुरा भए आफूले चाहिँ छोडेर जान्थिस्? हामीलाई नै थाहा छ यस्ता कुरा, पर्दा पर्छ। ल गए है, केटाकेटीले उहाँ भाँड भइन गरिसक्यो होला। ल ल ल जान्छ। किन नलागेर राम्ररी फल्यो भने यही गोलबेडाले नि त हुँदो रहेछ नि। मेहनत गरेपछि जेले पनि राम्रो भइहाल्छ नि। पहिलेदेखि पैसा साँचेर राखेको भए कान्छा छोरा बुहारीले हामीलाई छोडेर त जाँदैन थियो होला, माइली बुहारीले हामीलाई देखेर मुख त बटार्दिन थियो होला। भनेपछि तपाईँलाई नि माइली बुहारीको बारेमा थाहा छ? थाहा छ, थाहा पाएर के गर्नु, थाहा पाए पनि थाहा नपाए जस्तो गर्नु परेको छ। अब जेठो छोरो हुन्नरीको केही घरै छैन। ऊ बेला हामीले तिनै दुईजनालाई खर्च गरियो, हुन्नरीलाई त हामीले के खर्च गरेका छ? अब त हामीले चुपचाप सहनु सिवाय अरू के गर्न सकिन्छ र? कमाउने उमेर गइहाल्यो, अब त पाखुरा बलियो हुन्छ नि त। ए बा म गोलबेडा टिप्छु पर्दैन। बा तपाईँहरूले एउटा कार्यबाट पैसा पाउनुहुन्छ नि? मैले त पाउँछु रे, म भर्खरै त्यहाँ गएर आएँ नि। ए हो र? अनि के कुरा भयो भने त? तपाईँहरू नि बुझ्नु जानु न, उहाँ सेतीले त पैसा पाउनु थालिसक्यो। कहिले कहिले कसरी पाउँछन् रे त? 70 वर्ष पुगिसकेपछि नागरिकताको प्रमाणपत्र अनि त्यो निवेदन दिएपछि हाम्रै वडा कार्यालयबाटै पाइन्छ रे। अनि कहिले कहिले दिने रहेछ त? असोज 1 गतेदेखि 2 हप्ताभित्रमा पहिलो चौमासिक है, अनि माघको 1 गतेदेखि 2 हप्ताभित्र दोस्रो चौमासिक, अनि जेठको 1 गतेदेखि 2 हप्ताभित्र तेस्रो चौमासिक दिन्छन् रे। ए यसको बारेमा अरू कुरा नि थाहा पाउनु पर्यो भने नि बा, वडा कार्यालय अनि गाउँपालिका नगरपालिका वा त्यो केन्द्रीय पञ्जीकरण विभागमा गएर नि बुझ्न सकिन्छ अरे। ए कुरो त्यसो पो रहेछ? हो नि बा, तर मेरो बिहा चाहिँ सेतीसँग गर्नुपर्छ है बा है। कुरा त निकै राम्रो गरे हो ज्ञानबहादुर तिमीले, तर के गर्नु, एउटा भएको छोरो पनि बितिगयो, बालबच्चा पनि भएनन्। अब त्यही एउटी भगी बुहारीलाई पनि कसरी पठाउँ म बिदा गरेर? होइन, सेती पनि यही गाउँमा जन्मेकी हुन्। मेरो जेठो छोरोले सानैदेखि मन पराउँदो रहेछ। अब त झन् सेती पनि एक्लै भइन्। यसमा धेरै कुरा नगर्दा नै जाति होला। तिम्रो जेठो छोरोले कसरी पाल्ला सेतीलाई तिमी आफै सोच त। बिहे गर्ने मात्र भनेर हुन्न नि। ठिकै छ, तिम्रो विचार बुझेको मात्र हो। त्यो बुढो रामनाथले भनेर हुन्छ र? एकचोटि सेतीको कुरा नि त सुन्नु पर्यो नि बा। पर्दैन सेतीको कुरा सुन्न, बिर्सिँदै त्यो कुरा। बरु एकपटक वडा कार्यालय जानु पर्यो। बाबु कहाँ जान्लाई? बुहारीलाई केही भयो? अब हामी यो घरमा बस्दैनौँ आमा। इज्जत मान केही नभएको ठाउँमा बस्नु पनि राम्रो होइन। होइन, के भनेको प्रकाश तैँले?
के कुरा गरेको तैँले? हुँदा हुँदा त्यो हुन्डरीलाई त्यो विधवा केटी माग्न जानु भएको होइन? छी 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 छी। तपाईँहरूलाई सकेसम्म मैले हेरेकै थिएँ, राम्रोसँग पालेकै थिएँ, त्यसैको खाइमात लागेको होइन? तेरो मुख बन्द गर। के भन्दैछस् थाहा छ तँलाई? अरू कुरा केही पनि होइन बुबा। आजदेखि म उतै अफिसतिर बस्छु। मलाई मेरै सुरले बस्न दिनुहोस्। प्रकाश, एक्कासी के भयो तँलाई? एक्कासी मेरो बुद्धि आयो आमा। जो हिँड। ए साँच्ची त्यो हाम्रो नागरिकता कहाँ छ? हामी कति वर्षका भनेर हेर्नु पर्यो। किन चाहियो? यो मङ्सिरले म 73 लागे, तपाईँ 71 लाग्नुभयो। किन चाहियो नागरिकता? ए मभन्दा 2 वर्ष जेठी रहेछ र पो मलाई टिप्पा टिप्दी रहेछ त। जे भए पनि नागरिकता चाहिँ निकाल्न। म भत्ताको लागि देखाउनु पर्छ अरे के? खै कता राखेको छु, यहीँ बाकसतिर छ कि अन्त छ? हेर्छु है म। ए रहेछ रहेछ, यहीँ रहेछ। ए हो भइगयो, दुइटैको रहेछ एकै ठाउँमा। हुन्छ नि। माइलो छोरोले घर छोडेको विषयमा कुरा गर्न आउनु भयो र तपाईँ? होइन होइन, उसले घर छोडेर गइहाल्यो। अब हुन पनि उसलाई अब हाम्रो के काम? त्यही पनि एकपटक सम्झाउनु भएको भए मान्थ्यो कि? केही छैन हजुर, समयभन्दा बलवान कोही छैन। समयले नै सम्झाउला नि। हामीलाई अस्ति जेठाले त्यो के जाति भत्ता पाइन्छ अरे भनेर सुनाएको थियो, त्यही भएर देखाउनु ल्याएको। हो हो, अस्ति मैले जेठालाई भनेकी थिएँ। हो, हुन्नरीले भनेरै थाहा पाएको, तर घरको खतरा खुद्रो काम भएर यत्तिकै ढिला भयो। दिउँसो वडा कार्यालयतिर आउनु भएको भए पनि हुन्थ्यो नि। ओडामा धेरै काम होला भनेर नआएको हामीले। फेरि तपाईँहरू आउनु भएन भने त फेरि मेरो कामै हुँदैन नि। हामीलाई त मतलबै थिएन नि, नागरिकता त भागसँग पोको पारेर राखेको थियौँ। ए 70 वर्ष पुगिसकेपछि नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ भन्ने कुरो थाहा थिएन तपाईँहरूलाई? कहाँ थाहा हुनु नानी, अस्ति जेठाले आएर भनेपछि पो थाहा भयो त नि। 70 वर्ष नागेपछि नेपाल सरकारले औषधि उपचार बापत महिनाको 1000 र ज्येष्ठ नागरिक भत्ता 1000 गरी 2000 रुपियाँ दिन्छ। ए अनि यो रकम चाहिँ बैंक मार्फत पाइन्छ अरे होइन? त्यही हुन्नरीले भने मलाई। धन्न हुन्नरीले यति कुरा भन्नुभएछ र तपाईँहरू आउनुभयो। भोलि तपाईँहरूको नाम वडा कार्यालयमा दर्ता गराइदिउँला है। वृद्ध भत्ताको लागि चाहिँ साउन 1 गतेदेखि मङ्सिर 15 गतेसम्म नाम दर्ता गराइसक्नुपर्छ। आज मङ्सिरको पहिलो हप्ता भनेपछि तपाईँहरू एकदम सही समयमा आउनुभयो। अनि हुन्नरीको चाहिँ के गर्नुहुन्छ? खोइ के गर्ने, घरमा अलिअलि काम गर्छ, खान्छ, बस्छ भनेर आफूले पनि पहिले केही सोचिएन। जिल्लाको महिला तथा बालबालिका कार्यालयमा गएर अपाङ्गता सम्बन्धी कार्ड बनाउनु पर्छ। अब भोलि नै सदरमुकाम गएर अपाङ्गता कार्ड बनाउनु पर्ला। ल बधाई छ तँलाई निलो कार्ड बनेकोमा। अब तैँले पनि भत्ता पाउँछस्। ए फाल्दिउँ पैसा? किन चाहियो पैसा? भोक लागेर कस्तो भइसक्यो, खानु परेन? ल ल, उतै नजिकै होटल छ, त्यही गएर खाउँला। साउजू चिउरा तरकारी खाउँ।
साउजी त्यो पर्दैन है ए अब खाजा होइन नखाइजा बजारमा त साह्रै रमाइलो हुँदो रहेछ नि बा है अब हुन्छ नि कि त पनि यतै बस्छस् प्रकाशसँग त्यसको नाम नलिए बा तिमीसँगै झगडा पर्ला मेरो त्यसले हामीलाई मान्छे गर्दैन त्यस काम बस्ने त परिजाओस् पानी पनि खानु नपरोस् ल ल बुझेँ नरिसा ए बा तिमी पछाडि गएर बस न यहाँ सेती आएर बस्छ क्या किन सँगै बस्नु पर्यो हलो भालो नभन न बा जो बजार किन आएकी सेती त एक दुईवटा लुगाहरू किन आएको टोपी तेरो लागि अब हुन्नरीको नाम पनि अपाङ्गता भएको व्यक्तिहरूको सूचीमा दर्ता भयो। अब हुन्नरीले प्रत्येक महिना 600 का दरले 4-4 महिनामा एकमुष्ट रकम पाउँछन्। अनि हुन्नरी त्यो पैसाले के गर्ने विचार छ नि? के गर्ने सोचेकै छैन। के कति कामले आयो त रामनाथ भन न।
म त सेती र जेठाको बारेमा कुरा गर्न आएको। ए रामनाथ बाबु आउनु भएको रहेछ। चिया पिउने हो? पर्दैन भाउजू, पर्दैन। चिया भन्दा पनि कुरो टुङ्गाउनुपट्टि लागौँ। म त लागिहाल्छु। के भन्नु छ भन न त। पहिले पनि त तिम्री बुहारीलाई माग्न म आएकै हो। म त लिनै आउनुहोस् भन्न आएको। उनीहरू दुईजना मिलेर केही गरे भने गर्लान्। फेरि कान्छी पनि त बाटी छ नि। ओहो, मनकै कुरा गर्नुभयो बाबुले। हाम्रो बुहारीलाई लिन कहिले आऊ? भोलि नै आउनुहोस्, टिकटाला गरेर पठाइदिइहाल्छु। बाबुले राम्रो गर्ने हुनुभयो। अब हेर्नुहोस्, धेरै ठुलो बिहे गर्ने कुरा आउँदैन। त्यही तलको मन्दिरमा जाने, टिकटाला गरिदिने, बिदा गरिदिने भइहाल्छ। त्यही त। लौ त ज्ञानबहादुर, आजबाट हामी दुईजना सम्धी भइयो। मैले बुहारी होइन, छोरी दिएर पठाएको छु। यसलाई कुनै हालतमा पनि दुःख हुनु हुँदैन। त्यो कुराको चिन्तै नगर रामनाथ। ल ल ल पछि गर्छ है त। हेर्दा हेर्दै बे पनि गर्नुभयो होइन त? गरेँ नि। मैले त अस्ति नै गरौँ भने सेतीलाई उही नमाने त हो नि। ल भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो? मेरो त्यो पहिलाको विधवा भत्ता छ नि, त्यसलाई कट्टी गरेर हाम्रो बिहे दर्ता गराइदिनु पर्यो। ल गजब, एकदम राम्रो सोच। विधवा महिलाले बिहे गरेपछि स्वाभाविक रूपमै विधवा महिला भत्ता पाइँदैन नि। ल म बिहे दर्ता गरिदिन्छु, काम एकैछिनमा हुन्छ। नागरिकता ल्याउनु भएको छ? मैले एउटा कुरा सोचेँ नि। के सोचिस्? तपाईँहरूको उपचार खर्च सबै कटाएर 50,000 जति बचेको छ है बा। अब त्यो सबै मिलाएर एउटा काम गर्नु पर्यो। अब पर्दैन, कहाँ लगाएर गम्लामा पैसा डुबाउनलाई। आमा, म छु नि आमा, म गरिहाल्छु नि सबै काम। पैसा डुब्न कहाँ दिन्छु र। अब तिमीहरूलाई त्यस्तो लाग्छ भने विचार गर। के चाहियो फेरि? टोपी त लगाइरहेछौ त। टोपी किन्न होइन, सबै टोपी किन्न आएको आज। यो पसल बेच्ने भन्ने सुने, अनि त्यो पसलै किन्न आएको। पसल किन्ने? हो त, पसल बेच्ने भने होइन र? हो, बसेर कुरा गरौँ। बाबा आउ छिरी, आउ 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 आउ। कत्रो बेर लगाएको तिमीले? म एक्लै यो नानी हेरेर बस्नु कि अफिस जानु कि समयको ख्याल गर्नु पर्दैन? यसरी चल्छ? मैले मात्र के गर्नु त? म चाहिँ कसरी सक्नु भन त? बच्चा हेरौँ कि, किचनको काम गरौँ कि, सरसफाइ गरौँ कि, लुगा धुँ कि, बजार जाउँ कि, अनि तिमीले लगेर कसले हेर्छ त? यसरी हुँदैन। के गर्ने होला अब? आमालाई बोलाउनु पर्छ है क्या? खोप तिम्रो आमा बोलाउँदैमा आउनु पर्यो नि यहाँ। हामीले बोलाएपछि आउनुहुन्न, त्यहाँ माथि सहर बस्न पाउने भएपछि म भोलि नै बोलाउँछु आमालाई।
खोइ एउटा बुढी मान्छेले ओड्ने पसेर दिनु त। हुन्नरी त यो पसल हाम्रो हो नि। कसरी किनिस्? सामाजिक सुरक्षा भत्ता बापत पाएको पैसा बचाएर किने यो। आफू सक्षम हुँदाखेरि त नले पनि हुन्छ है, तर हामीले यसलाई लिएर आफू सक्षम हुने आधार बनायौँ। तैँले धेरै राम्रो गरिछस्, माने दाइ तँलाई मैले। आमालाई यो राम्रो हुन्छ। पैसा पर्दैन। के लुगा चाहिएको होला दिदी? तपाईँहरूलाई नै खोजेको। तपाईँहरूले सरकारले दिएको भत्ताले राम्रो काम गरिरहनु भएको छ भने सुनि, अनि मेरो छोरीले नि भत्ता पाउँछ भन्ने सुनेर तपाईँहरूसँग बुझ्न आएको। खासमा मैले बुझेअनुसार दलित समुदायका एकजना आमाका 2 जना सन्तान मध्ये 5 वर्ष मुनिका छन् भने मासिक 400 का दरले भत्ता पाउँछन्। हेर्नुहोस्, सक्षम हुनुहुन्छ भने त नलिँदा पनि हुन्छ, तर अब आवश्यकतै छ भने चाहिँ नानीको जन्म दर्ता गराएर वडा कार्यालयमा लिन सक्नुहुन्छ। भत्ता लिनलाई के चाहिन्छ? यिनको जन्म दर्ता गरेको छ भने त्यसको प्रतिलिपि, छैन भने चाहिँ गरिहाल्नुपर्छ। अनि तपाईँको नागरिकताको प्रतिलिपि लिएर वडा कार्यालय जानुपर्छ। अनि सुन्नुहोस् दिदी, त्यो भत्ता चाहिँ बालबालिकालाई दिएको हो नि, फेरि आफै खाएर सक्नु होला नि। सक्दैन, धेरै कुरा थाहा भयो। अब म वडा कार्यालय गएर नानीको जन्म दर्ता पनि गराउँछु, अनि भत्ताको लागि निवेदन पनि दिन्छु। हस् दिदी, धन्यवाद। ल ल ल ल, राम्ररी जानु। खै आमा, भाग्य भन्नुभयो। आमा, म तपाईँलाई लिन आएको, जाउँ। होस् बाबु, अब हामी कतै जाँदैनौँ। बरु तिमीहरूलाई मन लाग्छ भने यतै आऊ। यो घर तिमीहरूकै हो, हामी केही भन्दैनौँ। तपाईँको बुहारीलाई यहाँ बस्नै मन लाग्दैन भन्छ नि आमा। मलाई पनि त उता बस्नु मन लाग्दैन नि। ठिकै छ आमा, उता आउन मन लाग्यो भने आउनु होला। अब यता पनि जेठाले राम्रै गराएर छ, खुसी लाग्यो। गर्न जाने हो नि बाबु, त्यति पैसाले पनि यतै केही गर्न सकिँदो रहेछ। हुन्छ आमा, म जान्छु। बालाई म आथेँ भनिदिनु होला। बाबु, भोक लाग्यो होला, केही खाएर जानु। भइगयो आमा, म जान्छु।
सघाइदिन्ला। उसैलाई सघाउनु पर्ला जस्तो छ, सघाउँछु भन्छन्। हात पो छैन त, मन त छ नि। बाबा के भन्न आइस? मेरो बिहा गरिदिनु पर्यो बा। हे भगवान, अनि कोसँग गरिदिनु बिहे? न एउटा काम छ, न सिप छ, न कमाइ छ, न सम्पत्ति छ, कसले दिन्छ तँलाई केटी? मलाई मन परे केटी छनै छैन। लु भन मेरो अगाडि, को हो तैँले मन पराएको? स्पष्टसँग भन। सती। सेती रे? ल भ, पराएको छैन। यो कुरा म मान्न पनि मान्दिन। तैँले यस कुरामा जबरजस्ती नगरेकै राम्रो। छोड्दै अब अनसन बस्छु म। आफू बिहार बोल्नु के ल्या भाइ? केही होइन। रूपा के हो? सन्चै भने के हो? सन्चै छ। ले जेरी पुरी ल्याइदिएको छु, खाऊ, भोक लाग्यो होला। के हो यही जेरी पुरीले तार्नु खोजा मलाई? मलाई बिहे गर्ने बेलामा के सपना देखाएको थियो तिमीले? सम्झौ त एकचोटि? के भनेको थिएँ र त्यस्तो? ऊ बेला चाहिँ शेर बन्नी, अनि अहिले चाहिँ बिरालो। रूपा, शेर भए पनि बिरालो भए पनि आखिर म तिम्रो लोग्ने नै हुँ क्या रे। मुखले मात्र भनेर के गर्नु? मैले एउटा साडी ल्याइदियो भनेको 6 महिना भइसक्यो, ल्याउन सक्यौ तिमीले? सुनले छपक्कै पार्दैमला भन्ने विचार छ। अब त्यति साडीमा अड्किरह तिमी। ल बो, धेरै गफ नदेऊ। तिम्रो नारी राम्रोसँग छामेकी छु मैले। हामीले मात्र खर्च गर्नुपर्ने, भाइ बुहारी पनि बराबर अंश लिएर छुट्टेर बसेका छन् त। खोइ उनीहरूले केही गर्न नपर्ने रहेछ, सबै थोक हामीले गर्नुपर्ने हो। अंश त हाम्रो पनि छुट्टाइसकेको छ त। अनि के त, हामी चाहिँ यसै गरी सधैँभरि सँगै बस्ने? तिमीलाई थाहा छ त, घरमा 70 कटेका बाबुआमा छन्। एउटा भएको दाई हुन्डरीको हालत त्यस्तो छ। अब म पनि के सोचिरहेको हुन्छु, सबै तिनीहरूकै लागि खर्च भइरहेको हुन्छ। हाम्रो पनि आफ्नै जिन्दगी छ, केही गर्ने समय पनि छ। अनि सधैँभरि त्यही बुढाबुढी भएका बाबुआमा र त्यो दाईको पछि लगाएर बस्ने? ल भइहाल्यो, पछि कुरा गरौँ न। अहिले त्यो जेरी खाऊ। तिम्रो जेरी तिमी नै खाऊ, लयर नभए बाबुआमालाई खान्थ्यौ, म खान्छु। के गर्ने होला? मलाई त त्यो हुन्डरीको साह्रै चिन्ता लागिरहेछ। अहिले त यस्तो ताल छ, हाम्रो सेकोपछि के होला? बिहे गरिदिन पाए हुन्थ्यो। उसका दुईवटा भाइको बिहे भइसक्यो, उसको चाहिँ जेठो भएर पनि बिहे हुन पाएन। केटी पाउनु परेन? कसले दिनुहुन्छ त्यसलाई केटी? मलाई पनि त्यस्तै लागिरहेछ, तर सेती मन पराउँछु भन्छ। हो र? के भन्छ मोरो? पुतली, बुहारीले साह्रै मिठो खाना बनाउँछ। तैँले बनाएको भन्दा पनि मिठो। पहिला मैले बनाए मिठो भने, अहिले बुहारी देख्न साथ बुहारीले बनाएर हेर्न। बा,
के भन्नु खोजिस् लु भन् त? यहाँ तपाईँलाई मात्र हेरेर हामीले कति बस्ने? के? मतलब यसो पेट दुख्ने सुख्ने केही भएको छ भने हस्पिटल पनि जानुपर्छ भन्न खोजेको क्या बा। केही भएको त छैन नि तपाईँलाई? त्यस्तो केही छैन। त्यस्तो केही भएको भए त यसरी टन्न भात खान सक्दैन म। बरु मलाई पो ढाडले अलिअलि सताएको छ बाबु, मलाई लिएर जान हस्पिटल। हुन्छ आमा। होइन त्यो हुन्नरी कहाँ गयो? भात खाने बेला भइसक्यो, अहिलेसम्म आएको छैन। ती पसलमा पुगेर आउँछु भन्थ्यो। के हेरेको किन्ने हो? कति रुपियाँ यसको? 500 रुपियाँ हो। अल्तीमा 100 रुपियाँ पैसा बोकेर 500 को टोपी तान्नु। जाऊ त। कस्तो ज्याकेट जस्तो महँगो टोपी त मिलाएर साथी कहाँ जानु? त्यही माथि वडा कार्यालयमा। बोरा मोकेर नि वडा कार्यालय जान्छ कोही? अन्त जानला होला। अन्त होइन क्या हुन्नरी, यो गहुँ मिलमा पुऱ्याएर त्यतैबाट वडा कार्यालय जान आँटेको। रोटी खाल्न होला। म पनि जान्छु नि तसँग, त्यो भारी पनि बोकिदिन्छु। पर्दैन पर्दैन हुन्नरी, त कहाँ जान लागेको होला? अहिले तेरो बाउले आएर मार्ला नि त। यो म बोल्छु नि, यसलाई लिएर गएर पहिला त मिलमा छोडिदिउँला, अनि वडा कार्यालय जाउँला होइन? सक्छ? हाल पऱ्यो तँलाई बोलिदिन्छु म। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ज्ञानबहादुर दाईको छोरा होइन तपाईँ? हो त, मेरो अनुहार बासा ठाके मिल्छ कि? मैले अब केही गर्नुपर्ने त छैन नि। मैले तपाईँको नाम सामाजिक सुरक्षा भत्ता पाउन विधवा महिलाको लिस्टमा नाम राखिसकेकी छु। तपाईँले तपाईँको श्रीमानको मृत्युदत्त प्रमाणपत्र सुरक्षित राख्नुभयो नि, एकदमै राम्रो गर्नुभयो। कागजपत्र भएका कारण हामीलाई काम गर्न असाध्यै सजिलो भयो। यदि त्यो कागजपत्र नभइदिएको भए हामीलाई काम गर्न एकदम गाह्रो हुन्थ्यो। कहिलेसम्म मैले पैसा पाउँछु होला? हेर्नु न, घर व्यवहार मिलाउन साह्रै गाह्रो भइसक्यो मलाई। अर्को चौमासिकदेखि पाउनुहुन्छ। अनि तपाईँलाई थाहा छ नि है, तपाईँ जस्तो विधवा महिलाले महिनाको 1000 रुपियाँ भत्ता पाउनुहुन्छ भनेर? त्यो त थाहा छ। अनि मैले चाहिँ पैसा पाउँदिनँ, बासमा पैसा माग्यो भने सुक्को दिँदैन कहिले। जिल्लाबाट पाउने अपाङ्गता सम्बन्धी कार्ड छ तपाईँसित? त्यो त छैन, जिल्लै कहिले गएको छैन, गाउँमै मात्रै बस्छु। उसो भए एकचोटि बालाई म कहाँ पठाइदिनुहोस् न, म कुरा गरौँला। त्यसो भए मैले नि पैसा पाउँछु? कार्ड भयो भने पाउन सक्नुहुन्छ। अनि हाम्रो बाले नि पैसा पाउँछ? पाउनुहुन्छ। तपाईँको बुवा कति वर्ष पुग्नुभयो त्यो चाहिँ हेर्नुपर्छ। 70 वर्ष नागेपछि नेपाल सरकारले ज्येष्ठ नागरिक भत्ता बापत 2000 रुपियाँ दिन्छ। 60 वर्ष नागेका लोपन्मुख जनजाति तथा दलित समुदायका ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले भत्ता स्वरूप 1000 रुपियाँ दिन्छ। त्यस्तै श्रीमान बितेका विधवा महिला र विवाह नगरी बसेका वा सम्बन्ध विच्छेद भएका 60 वर्ष माथिका महिलाहरूका लागि 1000 र अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल सरकारले भत्ता दिने गर्छ। जिल्ला महिला तथा बाल बालिका कार्यालयबाट रातो कार्ड प्राप्त गरेका पूर्ण अपाङ्गलाई 2000, अनि नीलो कार्ड प्राप्त गरेका अशक्त अपाङ्गहरूलाई 600 दिन्छ भने पनि सुनेको थिएँ नि त। हो त नि, 5 वर्ष मुनिका देशभरिका दलित बालबालिका, त्यस्तै कर्णालीका 5 जिल्ला, बझाङ, रौतहट र अछाम जिल्लाका 5 वर्ष मुनिका बालबालिकाहरूले 400 रुपियाँ भत्ता पाउँछन्। तर आफ्नै गाउँको वडा कार्यालयबाट जन्मदत्ता चाहिँ गरेको हुनुपर्छ। उसो भए मैले पैसा पाउँछु?
पाउन सक्नुहुन्छ, तर कार्ड चाहिन्छ। ए हुन्नरी मिलमा पिठो लिन जानुपर्छ, कहाँ हिँड्यो तिमी? पहिला बाला गरेर पैसा कुरो गरौँ नि, पिठो त कुर्दै गरौँला नि। अनि चन्दा बहिनी तिमी कता गएर आयौ त? यसो सदरमुकामतिर पुगेर आएकी नि रूपा दिदी। अनि झोला त खुब ठुलो बोकेकी छौ त, के किनेर ल्यायौ? यसो केटाकेटीहरूलाई लुगा किनेर ल्याइदिन थियो, त्यही किनेर ल्याएकी नि। मैले सासू ससुरा त्यस्तो जेठाजुलाई हेर्दैकै छु, अनि त किनिहाल्छस् नयाँ नयाँ लुगा कपडा। होइन के सोच्नु भएको दिदी? के होइन, तिमीलाई त क्या आनन्द छ है, के गर्नु, आफूलाई त घरभित्रभित्रै त्यसै हराउने भइयो। सासू ससुरालाई पाल्न पाउनु त गजबको कुरा हो नि दिदी। गजबको कुरा भए आफूले चाहिँ छोडेर जान्थिस्? हामीलाई नै थाहा छ यस्ता कुरा, पर्दा पर्छ। ल गए है, केटाकेटीले उहाँ भाँड भैलो गरिसक्यो होला। ल ल ल जान्छ। किन नलागेर राम्ररी फल्यो भने यही गोलबेडाले नि त हुँदो रहेछ नि। मेहनत गरेपछि जेले पनि राम्रो भइहाल्छ नि। पहिलेदेखि पैसा साँचेर राखेको भए कान्छा छोरा बुहारीलाई हामीलाई छोडेर त जाँदैन थियो होला, माइली बुहारीले हामीलाई देखेर मुख त बटार्दिन थियो होला। भनेपछि तपाईँलाई नि माइली बुहारीको बारेमा थाहा छ? थाहा छ, थाहा पाएर के गर्नु, थाहा पाए पनि थाहा नपाए जस्तो गर्नु परेको छ। अब जेठो छोरो हुन्नरीको केही घरै छैन। ऊ बेला हामीले तिनै दुईजनालाई खर्च गरियो, हुन्नरीलाई त हामीले के खर्च गरेका छ? अब त हामीले चुपचाप सहनु सिवाय अरू के गर्न सकिन्छ र? कमाउने उमेर गइहाल्यो, अब त पाखुरा बलियो हुन्छ त हो। ए बा, म गोलबेडा टिप्छु पर्दैन। बा, तपाईँहरूले वडा कार्यालयबाट पैसा पाउनुहुन्छ नि? मैले त पाउँछु रे, म भर्खरै त्यहाँ गएर आएँ नि। ए हो र? अनि के कुरा भयो भने त? तपाईँहरू नि बुझ्नु जानु न, उहाँ साँच्चीले त पैसा पाउनु थालिसके। कहिले कहिले कसरी पाउँछन् रे त? 70 वर्ष पुगिसकेपछि नागरिकताको प्रमाणपत्र अनि त्यो निवेदन दिएपछि हाम्रै वडा कार्यालयबाटै पाइन्छ। अनि कहिले कहिले दिने रहेछ त? असोज 1 गतेदेखि 2 हप्ताभित्रमा पहिलो चौमासिक है, अनि माघको 1 गतेदेखि 2 हप्ताभित्र दोस्रो चौमासिक, अनि जेठको 1 गतेदेखि 2 हप्ताभित्र तेस्रो चौमासिक दिन्छन् रे। ए यसको बारेमा अरू कुरा नि थाहा पाउनु पर्यो भने नि बा, वडा कार्यालय अनि गाउँपालिका नगरपालिका वा त्यो केन्द्रीय पञ्जीकरण विभागमा गएर नि बुझ्न सकिन्छ अरे। ए कुरो त्यसो पो रहेछ? हो नि बा, तर मेरो बिहा चाहिँ सेतीसँग गर्नुपर्छ है बा है। कुरा त निकै राम्रो गरे हो ज्ञानबहादुर तिमीले, तर के गर्नु, एउटा भएको छोरो पनि बितिगयो, बालबच्चा पनि भएनन्। अब त्यही एउटी भगी बुहारीलाई पनि कसरी पठाउँ म बिदा गरेर? होइन, सेती पनि यही गाउँमा जन्मेकी हुन्। मेरो जेठो छोरोले सानैदेखि मन पराउँदो रहेछ। अब त झन् सेती पनि एक्लै भइन्। यसमा धेरै कुरा नगर्दै जाति होला। तिम्रो जेठो छोरोले कसरी पाल्ला सेतीलाई तिमी आफै सोच त। बिहे गर्ने मात्र भनेर हुन्न नि। ठिकै छ, तिम्रो विचार बुझेको मात्र हो। त्यो बुढो रामनाथले भनेर हुन्छ र? एकचोटि सेतीको कुरा नि त सुन्नु पर्यो नि बा। पर्दैन सेतीको कुरा सुन्न, बिर्सिँदै त्यो कुरा। बरु एकपटक वडा कार्यालय जानु पर्यो। बाबु कहाँ जान्लाई? बुहारीलाई केही भयो? अब हामी यो घरमा बस्दैनौँ आमा। इज्जत मान केही नभएको ठाउँमा बस्नु पनि राम्रो होइन। होइन, के भनेको प्रकाश तैँले? के
के कुरा गरेको तैँले? हुँदा हुँदा त्यो हुन्डरीलाई त्यो विधवा केटी माग्न जानुभएको होइन? छी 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 छी। तपाईँहरूलाई सकेसम्म मैले हेरेकै थिएँ, राम्रोसँग पालेकै थिएँ, त्यसैको खाइमात लागेको होइन? तेरो मुख बन्द गर। के भन्दैछस् थाहा छ तँलाई? अरू कुरा केही पनि होइन बुबा। आजदेखि म उतै अफिसतिर बस्छु। मलाई मेरै सुरले बस्न दिनुहोस्। प्रकाश, एक्कासी के भयो तँलाई? एक्कासी मेरो बुद्धि आयो आमा। त्यो हिँड। ए साँच्ची त्यो हाम्रो नागरिकता कहाँ छ? हामी कति वर्षका भनौँ, हेर्नु पर्यो। किन चाहियो? यो मङ्सिरले म 73 लागे, तपाईँ 71 लाग्नुभयो। किन चाहियो नागरिकता? ए मभन्दा 2 वर्ष जेठी रहेछ र पो मलाई टिप्पा टिप्दी रहेछ त। जे भए पनि नागरिकता चाहिँ निकाल्न। म भत्ताको लागि देखाउनु पर्छ अरे के? खै कता राखेको छु, यहीँ बाकसतिर छ कि अन्त छ? हेर्छु है म। ए रहेछ यहीँ रहेछ। ए हो भइगयो, दुइटैको रहेछ एकै ठाउँमा। हुन्छ नि। माइलो छोरोले घर छोडेको विषयमा कुरा गर्न आउनु भयो र तपाईँ? होइन होइन, उसले घर छोडेर गइहाल्यो। अब हुन पनि उसलाई अब हाम्रो के काम? त्यही पनि एकपटक सम्झाउनु भएको भए मान्थ्यो कि? केही छैन हजुर, समयभन्दा बलवान कोही छैन। समयले नै सम्झाउला नि। हामीलाई अस्ति जेठाले त्यो के जाति भत्ता पाइन्छ अरे भनेर सुनाएको थियो, त्यही भएर देखाउनु ल्याएको। हो अस्ति मैले जेठालाई भनेकी थिएँ। हो उनीहरूले भनेरै थाहा पाएको, तर घरको खतरा खुद्रो काम भएर यत्तिकै ढिला भयो। दिउँसो वडा कार्यालयतिर आउनु भएको भए पनि हुन्थ्यो नि। ओडामा धेरै काम होला भनेर नआएको हामीले। फेरि तपाईँहरू आउनु भएन भने त फेरि मेरो कामै हुँदैन नि। हामीलाई त मतलबै थिएन नि, नागरिकता त भागसम्म पोको पारेर राखेको थियौँ। ए 70 वर्ष पुगिसकेपछि नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ भन्ने कुरो थाहा थिएन तपाईँहरूलाई? कहाँ थाहा हुनु नानी, अस्ति जेठाले आएर भनेपछि पो थाहा भयो नि। 70 वर्ष नागेपछि नेपाल सरकारले औषधि उपचार बापत महिनाको 1000 र ज्येष्ठ नागरिक भत्ता 1000 गरी 2000 रुपियाँ दिन्छ। ए अनि यो रकम चाहिँ बैंक मार्फत पाइन्छ अरे होइन? त्यही हुन्नरीले भने मलाई। धन्न हुन्नरीले यति कुरा भन्नुभएछ र तपाईँहरू आउनुभयो। भोलि तपाईँहरूको नाम वडा कार्यालयमा दर्ता गराइदिउँला है। वृद्ध भत्ताको लागि चाहिँ साउन 1 गतेदेखि मङ्सिर 15 गतेसम्म नाम दर्ता गराइसक्नुपर्छ। आज मङ्सिरको पहिलो हप्ता भनेपछि तपाईँहरू एकदम सही समयमा आउनुभयो। अनि हुन्नरीको चाहिँ के गर्नुहुन्छ? खोइ के गर्ने, घरमा अलिअलि काम गर्छ, खान्छ, बस्छ भनेर आफूले पनि पहिले केही सोचिएन। जिल्लाको महिला तथा बालबालिका कार्यालयमा गएर अपाङ्गता सम्बन्धी कार्ड बनाउनु पर्छ। अब भोलि नै सदरमुकाम गएर अपाङ्गता कार्ड बनाउनु पर्ला। ल बधाई छ तँलाई निलो कार्ड बनेकोमा। अब तैँले पनि भत्ता पाउँछस्। ए बा खल्दिम पैसा। किन चाहियो पैसा? भोक लागेर कस्तो भइसक्यो, खानु परेन? ल ल उतै नजिकै होटल छ, त्यही गएर खाउँला। साउजी चिउरा तरकारी खाउँ। खाउँ।
साउजी त्यो पर्दैन है ए अब खाजा होइन नखाइजा बजारमा त साह्रै रमाइलो हुन्छ नि बा है अब हुन्छ नि कि त पनि यतै बस्छस् प्रकाशसँग त्यसको नाम नलिए बा तिमीसँगै झगडा पर्ला मेरो त्यसले हामीलाई मान्छे गर्दैन त्यस काम बस्ने त परै जाओस् पानी पनि खानु नपरोस् ल ल बुझेँ नरिसा ए बा तिमी पछाडि गएर बस न यहाँ सेती आएर बस्छ क्या हे किनसँगै बस्नु पर्यो हलो भालो नभन न बा जो बजार किन आएकी सेती त एक दुईवटा लुगाहरू किन्न आएको चौपी तेरो लागि अब हुन्नरीको नाम पनि अपाङ्गता भएको व्यक्तिहरूको सूचीमा दर्ता भयो। अब हुन्नरीले प्रत्येक महिना 600 का दरले 4-4 महिनामा एकमुष्ट रकम पाउँछन्। अनि हुन्नरी त्यो पैसाले के गर्ने विचार छ नि? के गर्ने सोचेकै छैन। के कति कामले आयो त रामनाथ भन न
म त सेती र जेठाको बारेमा कुरा गर्न आएको। ए रामनाथ बाबु आउनु भएको रहेछ। चिया पिउने हो? पर्दैन भाउजू, पर्दैन। चिया भन्दा पनि कुरो टुङ्गाउनेपट्टि लागौँ। म त लागिहाल्छु। के भन्नु छ भन न त। पहिले पनि त तिम्री बुहारीलाई माग्न म आएकै हो। म त लिनै आउनुहोस् भन्न आएको। उनीहरू दुईजना मिलेर केही गरे भने गर्लान्। फेरि कान्छी पनि त बाटी छ नि। ओहो, मनकै कुरा गर्नुभयो बाबुले। हाम्रो बुहारीलाई लिन कहिले आऊ? भोलि नै आउनुहोस्। टिकटाला गरेर पठाइदिइहाल्छु। बाबुले राम्रो गर्ने हुनुभयो। अब हेर्नुहोस्, धेरै ठुलो बिहे गर्ने कुरा आउँदैन। त्यही तलको मन्दिरमा जाने, टिकटाला गरिदिने, बिदा गरिदिने भइहाल्छ। त्यही त। लौ त ज्ञानबहादुर, आजबाट हामी दुईजना सम्धी भइयो। मैले बुहारी होइन छोरी दिएर पठाएको छु। यसलाई कुनै हालतमा पनि दुःख हुनु हुँदैन। त्यो कुराको चिन्तै नगर रामनाथ। ल ल ल पछि गर्छ है त। हेर्दा हेर्दै बे पनि गर्नुभयो होइन त? गरेँ नि। मैले त अस्ति नै गरेँ भने सेतीलाई उही नमाने त हो नि। ल भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो? मेरो त्यो पहिलाको विधवा भत्ता छ नि, त्यसलाई कट्टी गरेर हाम्रो बिहे दर्ता गराइदिनु पर्यो। ल गजब, एकदम राम्रो सोच। विधवा महिलाले बिहे गरेपछि स्वाभाविक रूपमै विधवा महिला भत्ता पाइँदैन नि। ल म बिहे दर्ता गरिदिन्छु, काम एकैछिनमा हुन्छ। नागरिकता ल्याउनु भएको छ? मैले एउटा कुरा सोचेँ नि। के सोचिस्? तपाईँहरूको उपचार खर्च सबै कटाएर 50,000 जति बचेको छ है बा। अब त्यो सबै मिलाएर एउटा काम गर्नु पर्यो। अब पर्दैन, कहाँ लगाएर गमलामा पैसा डुबाउनलाई। आमा, म छु नि आमा, म गरिहाल्छु नि सबै काम। पैसा डुब्न कहाँ दिन्छु र? अब तिमीहरूलाई त्यस्तो लाग्छ भने विचार गर। के चाहियो फेरि? टोपी त लगाइरहेछौ त। टोपी किन्न होइन, सबै टोपी किन्न आएको आज। यो पसल बेच्ने भन्ने सुने, अनि त्यो पसलै किन्न आएको। पसल किन्ने? हो त, पसल बेच्ने भने होइन र? हो बसेर कुरा गरौँ। बाबा आउ छिरी, आउ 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 आउ। कत्रो बेर लगाएको तिमीले? म एक्लै यो नानी हेरेर बस्नु कि अफिस जानु कि समयको ख्याल गर्नु पर्दैन? यसरी चल्छ? मैले मात्र के गर्नु त? म चाहिँ कसरी सक्नु भन त? बच्चा हेरौँ कि किचनको काम गरौँ कि सरसफाइ गरौँ कि लुगा धुँ कि बजार जाउँ कि, अनि तिमीले लगाएर कसले हेर्छ त? यसरी हुँदैन। के गर्ने होला अब? आमालाई बोलाउनु पर्छ है क्या? खोप तिमीले आमा बोलाउँदैमा आउनु पर्यो नि यहाँ। हामीले बोलाएपछि आउनुहुन्न, त्यहाँ माथि सर बस्न पाउने भएपछि म भोलि नै बोलाउँछु आमालाई।
खोइ एउटा बुढी मान्छेले ओर्ने पसेर दिनु त। हुन्नरी त यो पसल हाम्रो हो नि। कसरी किनिस्? सामाजिक सुरक्षा भत्ता बापत पाएको पैसा बचाएर किने यो। आफू सक्षम हुँदाखेरि त नले पनि हुन्छ है, तर हामीले यसलाई लिएर आफू सक्षम हुने आधार बनायौँ। तैँले धेरै राम्रो गरिछस्, माने दाइ तँलाई मैले। आमालाई यो राम्रो हुन्छ। पैसा पर्दैन। के लुगा चाहिएको होला दिदी? तपाईँहरूलाई नै खोजेको। तपाईँहरूले सरकारले दिएको भत्ताले राम्रो काम गरिरहनु भएको छ भने सुनि, अनि मेरो छोरीले नि भत्ता पाउँछ भन्ने सुनेर तपाईँहरूसँग बुझ्न आएको। खासमा मैले बुझेअनुसार दलित समुदायका 1 जना आमाका 2 जना सन्तान मध्ये 5 वर्ष मुनिका छन् भने मासिक 400 का दरले भत्ता पाउँछन्। हेर्नुहोस्, सक्षम हुनुहुन्छ भने त नलिँदा पनि हुन्छ, तर अब आवश्यकतै छ भने चाहिँ नानीको जन्म दर्ता गराएर वडा कार्यालयमा लिन सक्नुहुन्छ। भत्ता लिनलाई के चाहिन्छ? यिनको जन्म दर्ता गरेको छ भने त्यसको प्रतिलिपि, छैन भने चाहिँ गरिहाल्नुपर्छ। अनि तपाईँको नागरिकताको प्रतिलिपि लिएर वडा कार्यालय जानुपर्छ। अनि सुन्नुहोस् दिदी, त्यो भत्ता चाहिँ बालबालिकालाई दिएको हो नि, फेरि आफै खाएर सक्नु होला नि। सक्दैन, धेरै कुरा थाहा भयो। अब म वडा कार्यालय गएर नानीको जन्म दर्ता पनि गराउँछु, अनि भत्ताको लागि निवेदन पनि दिन्छु। हस् दिदी, धन्यवाद। ल ल ल ल, राम्ररी जानु। खै आमा, भाग्य भन्नुभयो। आमा, म तपाईँलाई लिन आएको, जाउँ। होस् बाबु, अब हामी कतै जाँदैनौँ। बरु तिमीहरूलाई मन लाग्छ भने यतै आऊ, यो घर तिमीहरूकै हो, हामी केही भन्दैनौँ। तपाईँको बुहारीलाई यहाँ बस्नै मन लाग्दैन भन्छन् आमा। मलाई पनि त उता बस्नु मन लाग्दैन नि। ठिकै छ आमा, उता आउन मन लाग्यो भने आउनु होला। अब यता पनि जेठाले राम्रै गरेर छ, खुसी लाग्यो। गर्न जाने हो नि बाबु, त्यति पैसाले पनि यतै केही गर्न सकिँदो रहेछ। हुन्छ आमा, म जान्छु। बालाई म आथेँ भनिदिनु होला। बाबु, भोक लाग्यो होला, केही खाएर जानु। भइगयो आमा, म जान्छु।